हाम्रो गुरु यहाँहरूलाई हार्दिक स्वागत गर्दछ। आज पनि हामी सदाका झैं नयाँ भिडियोहरू लिएर यहाँहरू सामु उपस्थित भइसकेका छौँ। आज हामी ब्याचलर तहको अनिवार्य नेपाली विषयमा रहेको कवि दुर्गालाल श्रेष्ठद्वारा रचना गरिएको मनको दैलो शीर्षकको कविता लिएर यहाँहरू सामु उपस्थित भएका छौँ। आशा छ यहाँहरूलाई हामीले बनाएका भिडियोहरू अवश्य पनि मन पर्नेछन्। आजको भिडियो सुरुवात गर्नुभन्दा अगाडि यदि यहाँहरू पनि हामीलाई पहिलो पटक हेर्दै हुनुहुन्छ, यस च्यानलमा पहिलो पटक आउँदै हुनुहुन्छ भने हाम्रो यस च्यानललाई लाइक तथा सब्स्क्राइब गर्न भने नभुल्नुहोला, जसले गर्दा हामीले बनाएका भिडियोको नोटिफिकेसन सहज रूपमा यहाँहरूको हातमा आइपुगोस्। यति भन्दै अब आजको पाठ सुरुवात गर्न चाहन्छु। आउनुहोस् सँगसँगै आजको पाठ अध्ययन गरौँ। कवि दुर्गालाल श्रेष्ठ मनको दैलो। सबैभन्दा पहिला हामी यस कवितालाई वाचन गर्नेछौँ, त्यस पछाडि कवि परिचय, कविताको अन्य सामग्रीहरू पस्किनेछौँ। देख्छु विजयमा पनि म पराजय, देख्छु विजयमा पनि म पराजय, युद्ध अरे किन बाबा, हद्द मिले पनि सत्ता होइन र के नै हो त्यो जावा। खै मान्छेमा त्यो मान्छेपन, खै त्यो धर्म धरोहर, खै त्यो उसको सिर्जना शक्ति, करुणा मान सरोवर। बाहिर रङ्ग र रोगन फेर्दै जत्तिकै छाओस् क्रान्ति, मनकै दैलो बन्द छ बाबा कसरी आओस् शान्ति, मनकै दैलो बन्द छ बाबा कसरी आओस् शान्ति। यसरी यो कविता सकिन्छ। 3टा हरफमा मात्रै संरचित रहेको देखिन्छ। अब हामी कवि दुर्गालाल श्रेष्ठको जीवनीगत परिचय हेरौँ के छ। कवि दुर्गालाल श्रेष्ठको जन्म विक्रम सम्वत 1992 श्रावण कृष्ण एकादशीका दिन काठमाडौँको नैकनटोलमा भएको थियो। उनको माता आशामती श्रेष्ठ थियो भने पिताको नाम चाहिँ गणेशलाल श्रेष्ठ थियो। त्यसैगरी उनको पहिलो कविताको कुरा गर्ने हो भने विक्रम सम्वत 2009 सालमा सुस्केरा पत्रिकामा 2 थोपा शीर्षकको कविता प्रकाशन गरेर नेपाली साहित्यमा उनको यात्रा अघि बढेको थियो। त्यसैगरी उनको कविता संग्रहको कुरा गर्ने हो भने तपक 2057, फूल तिम्रै बारीको 2057, किरकिरे धर्साहरू र अन्तर्भाव जस्ता कविता संग्रहहरू रहेका छन्। त्यसैगरी उनको बाल खण्डकाव्यको कुरा गर्ने हो भने इच्छाको सिमाना 2055, त्यस्तै बालगीत संग्रह चाहिँ कागजको ढुङ्गा, चिरबिरी, इच्छाको सिमाना रहेको देखिन्छ। त्यस्तै उनले प्राप्त गरेको मान सम्मान पुरस्कार भने उत्कृष्ट नाटक लेखन पदक 2048, नरोत्तम दास इन्दिरा पुरस्कार रहेको देखिन्छ 58मा, त्यस्तै अभियान पुरस्कार 2058, नूर गङ्गा पुरस्कार 2059, राष्ट्रिय बाल साहित्य पुरस्कार लगायतका पुरस्कारहरू चाहिँ उनले प्राप्त गरेको देखिन्छ। त्यसैगरी नेपाल भाषा परिषदद्वारा जनकवि उपाधि 2060, इन्द्रेणी सांस्कृतिक समाजद्वारा जनगीतकारको उपाधि 2061 समेत प्राप्त गरेको देखिन्छ। यसरी हामीले कवि दुर्गालाल श्रेष्ठको व्यक्तिगत परिचय हेर्यौं। अब हामी दुर्गालाल श्रेष्ठका प्रमुख कवितात्मक विशेषताहरूको चर्चा गर्नेछौँ। 1 नम्बरमा के छ भन्दा यिनका कवितामा प्रगतिवादी चिन्तन पाइन्छ। प्रगतिवादी भावधाराका प्रमुख कवि हुन् यिनी पनि। यिनका कवितामा मानवतावादी विचार पाइन्छ। त्यस्तै यिनका कवितामा शान्तिको आग्रह पाइन्छ। त्यसैगरी यिनी स्वतन्त्रताका पक्षपाती कवि हुन्। त्यसैगरी यिनी जातीय र राष्ट्रिय स्वाभिमानमा गर्व गर्दछन्। त्यस्तै यिनी विसङ्गतिलाई चित्रण गर्दछन्। स्वस्थ र आदर्शवादी समाज निर्माणको उद्घोष गर्दछन्। यिनका कवितामा आदर्श समाज स्थापना गर्ने आग्रह समेत गरिएको हुन्छ। त्यसैगरी यिनी सरल, सरस र सहज भाषा शैलीमा कविता रचना गर्ने कविका रूपमा चाहिँ परिचित रहेका छन्। त्यस्तै यिनका कविता लघु आकारका हुन्छन्। यो भयो उनको प्रमुख कवितात्मक विशेषताहरू। यसरी यहाँहरूले यो विशेषताहरूलाई हेर्न सक्नुहुनेछ। त्यस्तै यिनी आफ्ना कविता मार्फत आशावादी स्वर सुसेल्दछन्। त्यसैगरी अब जाउँ हामी कविताको विश्लेषणतिर। मनको दैलो कविताको विश्लेषण कुन सन्दर्भमा रचना गरियो त भन्दा मनको दैलो युद्ध र आतंकबाट सन्त्रस्त जनजीवनको अन्त्य भई स्वस्थ र समृद्ध नेपाल निर्माण हुनुपर्छ भन्ने लेखकभित्रको आस्था भाव प्रकट गर्ने सन्दर्भमा संरचित भएको देखिन्छ। त्यसैगरी यसको सारांशको कुरा गर्ने हो भने युद्धले विजय होइन पराजय मात्र दिन्छ। युद्धले सत्ता मात्र प्रदान गर्छ। मान्छेभित्र मानवीय संवेदना र धर्म हुनुपर्छ। ऊभित्र सिर्जना शक्ति र करुणाको मानसरोवर हुनुपर्छ। बाहिर रङ्ग रोगन फेरेर गरिएको क्रान्तिले मनको ढोका बन्द भएसम्म शान्ति ल्याउन सकिँदैन भन्ने मूल सारांश यसमा रहेको छ। त्यसैगरी यसको शीर्षकको कुरा गर्ने हो भने मनको दैलो पदावली
यस कविताको मुख्य शीर्षक हो। कविले यसमा मनको दैलो भन्ने पदावली अभिधार्थमा नभएर प्रतीकात्मक अर्थमा प्रयोग गरेका छन्। मनको विचार अभिव्यक्त हुने मार्गका रूपमा यो पदावली प्रयोग भएको छ। मानिस भित्रबाट नै शान्ति र करुणा फैलिनुपर्छ। प्रत्येक देशका नागरिकले नै सिर्जना र विकासलाई पछ्याउनुपर्छ, अन्यथा कुनै पनि देश समृद्ध बनाउने काम असफल हुन्छ। प्रत्येक नागरिकको विचार पवित्र हुनुपर्छ, तब मात्र राष्ट्र उन्नति र प्रगतिको शिखरतर्फ यात्रा आरम्भ गर्दछ। मान्छेले बाह्य रङ्ग परिवर्तन गरेर मात्र शान्ति र समृद्धि प्राप्त हुन सक्दैन। भित्री आत्मालाई उदार बनाएपछि मात्र करुणा, मानवता र शान्ति प्राप्त हुन्छ भन्ने दार्शनिक भावाभिव्यक्ति कवितामा विषयका रूपमा अभिव्यक्त भएकाले यसको शीर्षक सार्थक रहेको देखिन्छ। त्यसैगरी कविताको मूल भावतिर हामी केन्द्रित हौं। प्रस्तुत कवितामा सत्ता प्राप्तिका निम्ति गरिने युद्धप्रति घृणाभाव व्यक्त गरिएको छ। यस कविताभित्र मान्छेले शक्ति र शासनका निम्ति मानवता, धर्म, सिर्जना र करुणा बिर्सिँदै गएकोमा रोषको अभिव्यक्ति प्रकट गरिएको छ। मानव अस्तित्व संरक्षण गर्न नसक्ने क्रान्तिहरू निरर्थक हुन्छन् भन्ने भाव छ। यस कवितामा विवेक गुमाउँदै क्रान्ति गर्नेहरूले देशमा शान्ति स्थापना गर्न नसक्ने विचार अभिव्यक्त गरिएको छ। मानवीय सद्भाव, सिर्जना र करुणा स्थापित गर्न नसक्ने क्रान्ति औचित्यहीन हुन्छ। सत्ता प्राप्तिको युद्धले विजय होइन पराजय मात्र भित्र्याउँछ। कवि क्रान्तिको दिशा परिवर्तनको पक्षमा छन्, स्वच्छ क्रान्तिको वकालत गर्न रुचाउँछन्। क्रान्ति मानिसको हृदयमा शान्ति सञ्चार गर्ने दिशामा अग्रसर हुनुपर्छ। यस कवितामा बाह्य रङ रोगन परिवर्तनमा मात्र सीमित बनाएर क्रान्तिलाई दुरुपयोग गर्नु हुँदैन भन्ने दार्शनिक भाव अभिव्यक्त भएको पाइन्छ। त्यसैगरी आधुनिक पुस्तामा देखिएको भौतिक परिवर्तन प्रतिको आकर्षक भावलाई कवितामा व्यङ्ग्य प्रहार गरिएको देखिन्छ। प्रस्तुत कवितामा कृत्रिम बन्दै गएको आजको समाजलाई मानवता नबिर्सिने आग्रहको भाव समेत अभिव्यक्त भएको पाइन्छ। त्यसैगरी यस कवितामा शान्ति अन्तर्मनबाट उत्पन्न हुनुपर्छ, बाह्य वातावरणबाट त्यो सम्भव छैन भन्ने गहन दार्शनिक भाव व्यक्त भएको छ। यसरी हामीले मूल भावलाई प्रस्तुत गर्न सक्छौं, हेर्न सक्छौं। त्यसैगरी अब हामी यसको भाषा शैलीको कुरा गरौँ। मनको दैलो 4 हरफका 3वटा श्लोकमा संरचित कविता हो। यो बाह्य दृष्टिबिन्दुमा संरचित कविता हो। यो गद्य कविता हो। यसमा सरल भाषाको प्रयोग भएको पाइन्छ। यसको निष्कर्षको कुरा गर्ने हो भने क्रान्तिले मानव हित गर्न सकेको छैन। मानवकै संहार गर्ने क्रान्ति स्वार्थले पुरिएको छ। शासन र शक्तिका लागि गरिने युद्धबाट भित्रिएका आतंक र हत्याका विरुद्ध जनताको अमन चयनका निम्ति शान्ति र मानवताको विकास गर्नुपर्ने कविको आस्थाभाव कविताको ढुकढुकी हो। मानवीय संवेदना गुमाएर गरिएको युद्धले मानव जीवन सार्थक बनाउन सक्दैन भन्ने कविभित्रको क्रान्तिभित्रको आडम्बरप्रतिको घृणाभाव पनि कवितामा अभिव्यक्त भएको छ। यस कवितामा कविभित्रको शान्ति, मानवता, करुणा र सिर्जनाप्रतिको आस्थाभाव प्रकट भएको पाइन्छ। यसरी हामीले दुर्गालाल श्रेष्ठद्वारा रचना गरिएको मनको दैलो शीर्षकको सम्पूर्ण कुराहरूलाई छोटकरीमा अवलोकन गर्यौं, छोटकरीमा अध्ययन गर्यौं। अब यसलाई यहाँहरूले विस्तृत रूपमा अध्ययन गर्न सक्नुहुनेछ। हामीले आज निर्धारण गरेको पाठ यहीँ आएर टुङ्गिएको छ। हामीलाई यतिन्जेल हेरेर साथ दिनुहुने तमाम हाम्रा श्रोतावृन्दहरूलाई हृदयत धन्यवाद व्यक्त गर्दै पुनः यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला भन्ने कामना गर्दै आजको लागि छुट्टी चाहन्छु। यहाँहरू सबैको दिन शुभ रहोस्, यहाँहरू सबैको रात शुभ रहोस्।